नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपालमा बढ्दो बेरोजगारीले गर्दा अर्थतन्त्रमा नै यसले समस्या पार्ने विषयमा विश्लेषण भइरहेको छ। देशभित्र एकातर्फ भएका काम पाइरहेका नागरिकले रोजगार गुमाइरहेका छन्। रोजगारीको सिलसिलामा विदेश गएका नागरिक पनि फर्केर नेपाल आउन चाहिरहेका छन् भने केही नागरिक फर्केर नेपाल पनि आइसकेका छन्। भारत लगायतका देशबाट कोरोना संक्रमणको जोखिमका कारण नेपाल फर्किएका नागरिकहरू अहिले फेरि पनि सीमानाका हुँदै भारत प्रवेश गरिरहेका छन्, दैनिक रूपमा ठुलो सङ्ख्यामा। त्यसैगरी देशभित्र रोजगार कटौती भएका नागरिकहरू अहिले निकै कठिन दैनिकी बिताइरहेका छन्, दिनचर्या निकै असहज बनिरहेको बताइरहेका छन्। काठमाडौँ उपत्यका लगायतका ठुला सहरमा यत्रतत्र बेरोजगार नागरिकहरूको सङ्ख्या अहिले उल्लेख्य रूपमा सडकमै देखा पर्न थालेको छ। उनीहरू एक छाक खानाको लागि निकै कठिन सङ्घर्ष गर्नु परेको बताइरहेका छन् र सडकमा उनीहरू घन्टौँसम्म एक छाक खानाको लागि प्रतीक्षा गरेर बसिरहेको दृश्य काठमाडौँका विभिन्न सडकहरूमा देखा परिरहेको छ। सरकारले घोषणा गरेको बजेटमा 7 लाख रोजगारी सिर्जना गर्ने भनिएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रममा 11 अर्ब बढी रकम राखिएको छ, जसबाट 2 लाख बढीलाई रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। देशभित्र बेरोजगारी समस्या बढ्दै गइरहेको अवस्थामा रोजगारी सिर्जना गर्नको लागि सरकारले कस्तो प्रकारको रणनीति बनाइरहेको छ, सरकारका पछिल्ला कदम के छन् र ती नागरिक तहसम्म कसरी र कहिलेसम्म पुग्छन्, यिनै विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि अहिले श्रम, रोजगार तथा सामाजिक विकास मन्त्रालयका सहसचिव तथा प्रवक्ता भरतमणि पाण्डे सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। भरत सर, अहिले काठमाडौँ उपत्यकाका विभिन्न सडकमा एक छाक खानाको लागि घन्टौँ कुर्नु परेका नागरिकहरूको सङ्ख्या लाइनमा बाक्लिँदै गएको छ। नेपालबाट सीमा कटेर भारत जानेको सङ्ख्या पनि बढ्दै गएको छ। यस्तो दृश्यहरू, यस्ता समाचारहरू सार्वजनिक भइरहँदा यहाँहरूको मन्त्रालयभित्र, समन्वयकारी निकायभित्र कसरी छलफल भइरहेका छन् यो समस्या समाधानको विषयमा? यहाँलाई धन्यवाद। पक्कै पनि अब यो विश्वव्यापी महामारी कोभिडको कारणबाट धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले रोजगारी गुमाउनु परेको अवस्था छ। आन्तरिक श्रम बजारकै अवस्थामा पनि रोजगारी गुमाउनु परेको छ भने वैदेशिक रोजगारीको क्रममा जानुभएका धेरै नेपाली दाजुभाइहरूले पनि यो रोजगारी गुमाएको अवस्था छ। यो एउटा विषम परिस्थिति हो र अहिले यहाँले भन्नुभएको जस्तो धेरै व्यक्तिहरूले जीविकोपार्जन गर्नलाई पनि अप्ठ्यारो परेको अवस्था छ। धेरै यसो कामको खोजीमा पनि अहिले देशबाट बाहिरिरहेको अवस्था हामीले दैनिक जस्तो छापामा पढ्न र सुन्न पाएका छौँ। अब यो विषम परिस्थितिबाट निकास पाउनको लागि, अब यसबाट हामी उम्किनको लागि चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विभिन्न कार्यक्रमहरू पनि अगाडि सारेको छ। यहाँले भनिसक्नु भएको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो आर्थिक वर्षको लागि 2 लाख रोजगारी सृजना गर्ने भनेर बजेट वक्तव्य मार्फतै सार्वजनिकरण भइसकेको अवस्था छ। त्यसै अनुसार हामीले कार्यक्रमहरू कार्यान्वयन गरिरहेको अवस्था छ भने त्यसै गरी अन्य मन्त्रालयहरूले समन्वय पनि काम गर्ने भनेर जस्तै कामको लागि खाद्यान्न कार्यक्रमहरू स्थानीय सरकारले पनि सञ्चालन गरिरहेका छन्। त्यसै गरी यो साना किसान कर्जा कार्यक्रम, युवा स्वरोजगार कोष मार्फत सञ्चालन हुने कार्यक्रमहरू, गरिबका लागि उद्यमशील विकास कार्यक्रम लगायतका विभिन्न मन्त्रालयसँग सम्बन्धित, विशेष गरी उद्योग मन्त्रालय, स्थानीय तहहरू र अन्य सामाजिक संस्थाहरूबाट पनि रोजगार लक्षित कार्यक्रमहरू चाहिँ सञ्चालनमा आइरहेका छन्। अब यहाँनिर भरत सर, यो प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि स्थानीय तह र प्रदेशसँग समन्वय गरेर अगाडि बढाउने बजेटबाट घोषणा गरिएका विभिन्न कार्यक्रमहरू, 7 लाख रोजगारी सिर्जनाको विषयमा हामी एकैछिनपछि संवाद गरौँला। अहिलेको अवस्थामा यहाँले अघि पनि शब्दबाटै भन्नुभयो कि 2 छाक परिवारलाई खुवाउनका लागि भारत लगायतका देश जानुपर्ने, आफ्नो छाक टार्नको लागि काठमाडौँका सडकमा भौतारिनुपर्ने नागरिकको लागि अहिलेको अवस्थामा हामीसँग ठोस योजना के छ तत्कालीन अवस्थामा उनीहरूको समस्या सम्बोधनको लागि? अब मैले यहाँलाई फेरि अनुरोध गरौँ, म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा काम गर्ने कर्मचारी अथवा यहाँको प्रवक्ताको हैसियतले मेरो यहाँलाई चाहिँ के अनुरोध छ भने, विशेष गरी हामीले प्रत्यक्ष रूपमा हामीले सञ्चालन गर्ने कार्यक्रमहरू भनेको अहिले स्थानीय तहहरू मार्फत सञ्चालनमा गएको प्रधानमन्त्री रोजगार कार्यक्रम हो
र प्रधानमन्त्री रोजगार कार्यक्रमको मोडालिटीको विषयमा हामीले कुरा गर्ने हो भने यहाँले अहिले भन्नुभएको जस्तै अति विपन्न वर्गहरू जसको लागि 3 महिनाभन्दा कम खानको लागि पनि नपुग्ने आम्दानीले त्यस्ता खालका वर्गहरू र अपाङ्ग लगायतका जुन एउटा क्राइटेरिया तोकेको छ जो एकदमै जीविकोपार्जन गर्नलाई नै एकदमै मुस्किल परेको छ त्यस्ता व्यक्तिहरूको लागि त्यस्ता समुदायहरूको लागि यो लक्षित गरेर ल्याइएको यो कार्यक्रम हो यो प्रधानमन्त्री रोजगार कार्यक्रम र प्रधानमन्त्री रोजगार कार्यक्रमले न्यूनतम 100 दिनको ग्यारेन्टी 100 दिनको चाहिँ रोजगारीको प्रत्याभूति गर्नुको लागि हामीले कार्यक्रम अगाडि सारेका छौँ। अब यो रोजगारीको हक भन्ने हाम्रो संवैधानिक रूपमै संविधानमै व्यवस्था भएको मौलिक हक रहेको र त्यसको आधारमा रोजगारीको हक सम्बन्धी ऐन रोजगारीको हक सम्बन्धी नियमावली पनि जारी भइसकेको अवस्था छ र त्यसैलाई टेकेर सामाजिक संरक्षणको लागि चाहिँ यो कार्यक्रम अगाडि बढाइएको हो र यहाँले जुन अहिले भन्नुभएको छ त्यस्ता व्यक्तिहरू जसको लागि तत्कालको लागि सम्बोधन गर्नुपर्ने हो भने हाम्रो मन्त्रालय अन्तर्गत विशेष गरी श्रम मन्त्रालय अन्तर्गत कार्यान्वयन भएको चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम नै हो र यसको लागि चाहिँ कार्यान्वयन गर्ने पक्ष निकाय भने अब 2 लाखलाई रोजगारी दिने भनिएको छ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत। जेठको 15मा बजेट सार्वजनिक भएको थियो। हामी भदौको अन्तिममा संवाद गरिरहेका छौँ। प्रगति कति भइरहेको छ? कहाँसम्म पुगेका छौँ हामी? यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ चालु आर्थिक वर्षको लागि हामीले पहिलो चरणमा 4 अर्ब 76 करोड रकम चाहिँ सम्बन्धित स्थानीय तहमा वित्तीय हस्तान्तरणको माध्यमबाट पठाइसकेको अवस्था छ। यसले चाहिँ कम्तीमा पनि एउटा स्थानीय तहले 100 जना व्यक्तिलाई 100 दिनको रोजगारीको प्रत्याभूति गर्नको लागि पुग्छ। यसले गर्दा 75,000 व्यक्तिहरू चाहिँ यसबाट लाभान्वित हुन्छन्। त्यसको साथसाथै यही प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत अर्को एउटा छ क्यास फर ओर भन्ने कार्यक्रम। त्यसैभित्र पनि हामीले करिब 1,25,000 अरू थप के अरे चाहिँ बेरोजगारहरूको निम्ति यो चाहिँ रोजगारी प्रदान गर्ने भनेर हामीले 7 अर्ब 40 करोड रुपियाँको रकमको निकास हुने क्रममा रहेको छ। मेरो यहाँलाई के आग्रह छ भने यहाँको टेलिभिजन मार्फत सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसले रोजगारीको खोजीमा हुनुहुन्छ उहाँहरू त्यस आफ्नो नजिकको स्थानीय तहमा उहाँले सम्पर्क राख्नुपर्ने भयो। स्थानीय तहमा हाम्रो रोजगार सेवा केन्द्र रहेको छ। त्यहाँ रोजगार सेवा केन्द्रमा गएर आफू सूचीकृत हुनु पर्यो। त्यो सूचीकृत भइसकेपछि ती सूचीकृतहरू मध्येबाट चाहिँ स्थानीय सरकारले स्थानीय तहले नै उहाँलाई चाहिँ रोजगारीको अवसर प्रदान गर्छ। अब यहाँले भनिरहनु भएको छ 4 अर्ब भन्दा धेरै रकम पठाइसकेको छ। यो अन्तर्गतको काम भएको, कसैले रोजगारी पाएको, कसैले चाहिँ काम दिएको सुन्न देख्न पढ्न त कतै पनि पाइएको छैन। किन यो खालको कार्यान्वयनमा विलम्ब भइरहेको छ? अब मैले यहाँलाई फेरि पुनः अनुरोध गरौँ रोजगार यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका जति पनि क्रियाकलापहरू सञ्चालन हुन्छ यो सबै स्थानीय तहले नै सञ्चालन गर्ने हो। स्थानीय तहमा मैले यहाँनिर जोड्न खोजेको देशभित्र बेरोजगारीको समस्या दिन प्रतिदिन बढ्दै गएको अवस्थामा रकम पठाइसकिएको छ, ताकेता गर्नुपर्ने के भइरहेको छ भनेर जानकारी लिनुपर्ने दायित्व त यहाँहरूसँग पनि त छ। नियमित रूपमा हाम्रो सम्पर्कमा छौँ। यहाँलाई फेरि म अलिक प्रश्न के पार्न चाहन्छु भने हरेक रोजगार सेवा केन्द्रमा चाहिँ हाम्रा त्यहाँ रोजगार संयोजकहरू हुनुहुन्छ। यो वर्षदेखि हामीले हरेक रोजगार सेवा केन्द्रमा एकजना प्राविधिक जनशक्तिको पनि व्यवस्थापन गरेका छौँ। स्थानीय तहले नै व्यवस्थापन गरेको छ। त्यो हिसाबले त्यहाँ हामीसँग यो कामको लागि नै भनेर चाहिँ कर्मचारीहरू पनि खटिएको हुन्छ। त्यो खालको चाहिँ सूचीकरण गर्ने हाम्रो व्यवस्थापन पनि छ। त्यो खालको अनुशिक्षण पनि भएको छ सबै स्थानीय तहहरूलाई। त्यसको बारेमा जानकारी पनि छ र सबै स्थानीय तहबाट हामीले चाहिँ नियमित रूपमा ताकेता पनि गरिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि कार्यान्वयन गर्ने एउटा कुरा हेर्नुहोस्, श्रम रोजगार मन्त्रालय आफै रोजगार सिर्जना गर्ने मन्त्रालय होइन। यो कुरा हामीले बुझ्नुपर्छ। श्रम मन्त्रालयले समन्वयकारी भूमिका निर्वाह गर्छ। यो हामीले चाहिँ कहाँ कुन क्षेत्रमा चाहिँ रोजगारीका अवसरहरू छन् त्यहाँ चाहिँ किन रोजगारी प्रदान गर्न सकेन भने त्यसको लागि हामीले सम्बन्धित निकायलाई घचघच्याउँदै नै कामहरू गर्छौँ, कोअर्डिनेसन गर्ने र त्यसमा आवश्यक पर्ने सहयोग गर्ने अथवा नीतिगत कानुनी अन्य संस्थागत सहयोग गर्ने काम श्रम मन्त्रालयले काम गरिरहेको छ। तर कार्यान्वयन गर्ने तह चाहिँ अहिले चाहिँ यो यसको विशेष गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी भनेको चाहिँ सम्बन्धित स्थानीय तह नै हो। किनभने सम्बन्धित अहिले जो बेरोजगार हुन्छ उहाँले आफ्नो नजिकको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय तहमा उहाँले शैक्षिक सम्पर्क गरेर त्यो अवसरहरू चाहिँ पाउन सक्नुहुन्छ। कतिपय स्थानीय तहमा भरत अलिकति जोडौँ न, यो रकम 4 अर्ब बढी गइसकेको छ। यो 2-4 दिन अगाडि भर्खरै मात्रै गएको हो कि स्थानीय तहमा पुगेको अलिक समय नै भइसक्यो? फेरि मैले प्रश्न हुन सकेन। 4 अर्ब भन्दा धेरै रकम त निकासा भइसकेको बताउनु भयो। यो भर्खरै 2-4 दिन अघि मात्रै गएको हो स्थानीय तहमा कि यो गएको अलि लामै समय भइसक्यो? कति समय भयो?
हामीले यो वित्तीय हस्तान्तरणबाट जान्छ, यो सोझै अर्थ मन्त्रालयबाटै स्थानीय तहमा जान्छ यो रकम होइन। त्यो चाहिँ हामीले यो आर्थिक वर्षको प्रारम्भमै यो रकम गइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यसमा चाहिँ कार्यान्वयन गर्नको लागि कुनै प्रकारको चाहिँ विलम्ब गरिराख्नुपर्ने अवस्था छैन। उहाँले कार्यान्वयन गर्न सक्नुहुनेछ र कम्तीमा पनि अहिले यो पूर्ण रूपमा कार्यान्वयन भयो भने 75,000 व्यक्तिले चाहिँ स्थानीय तह मार्फत रोजगारी सृजना प्राप्त गर्न सक्छ। तत्कालको अवस्थामा आजै 75,000ले 100 दिनको रोजगारी पाउने अवस्था छैन। त्यसो भए अहिले रकमको अभाव छैन स्थानीय तहमा, उहाँले काम गर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ सम्पूर्ण खालको मेकानिजम पनि हामीले तयार गरिदिइसकेका छौँ। भने अब पनि फेरि पुनः अनुरोध गर्न चाहन्छु, स्थानीय सेवा रोजगार सेवा केन्द्र भन्ने हरेक स्थानीय तहमा छ। त्यो रोजगार सेवा केन्द्रभित्र हाम्रा रोजगार संयोजकहरू, हाम्रो त्यहाँ रोजगार संयोजकको साथसाथै अहिले हामीले प्राविधिक कामहरू पनि गर्नुपर्ने, किनभने स्थानीय पूर्वाधार विकासको माध्यमबाट रोजगारी सृजना गर्ने भन्ने यो क्यास फर ओरको अवधारणा हो। त्यो अनुसारको चाहिँ कार्यान्वयन गर्नको निम्ति त्यसको लागि छुट्टै प्राविधिक जनशक्तिको पनि व्यवस्थापन गरेका छौँ। त्यस कारणले गर्दा हामीसँग संस्थागत संयन्त्र छ, कानुनी व्यवस्था छ, रिसोर्सेस व्यवस्था छ। भनेपछि काम गर्नको लागि कुनै अप्ठ्यारो छैन, उहाँले गर्न सक्नुहुन्छ, गरिराख्नु पनि भएको छ। र अब जो बेरोजगार हुनुहुन्छ तत्कालको लागि चाहिँ कम्तीमा पनि यो न्यूनतम रोजगारीको प्रत्याभूति दिने कामको लागि चाहिँ सरकारले चाहिँ अगाडि सारेको कार्यक्रममा सहभागिता हुनुको निम्ति म अनुरोध गर्छु। अघिल्ला वर्षहरूमा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रकम घाँस काट्ने, कुलो सफा गर्ने लगायतका कम उत्पादक क्षेत्रमा अन्तिम समयमा खर्च भएको खबरहरू हामीले नै निरन्तर प्रसारण गर्न बाध्य भयो। अहिलेको अवस्थामा पनि सुरुवाती चरणबाटै रकम गइरहेको छ। उहाँहरूले सो अनुसारको नागरिक तहमा रोजगारी सिर्जना गर्न सकिरहनु भएको छैन। यहाँहरू निरन्तर सम्पर्कमा रहनु भएको छ। भनिदिनुहोस् न, उहाँहरूलाई समस्या कहाँनिर रहेछ? किन चाहिँ यो अझ प्रभावकारी जति हुनुपर्ने थियो त्यति भइरहेको छैन? अब यसमा फेरि म के कुरा जोड्न चाहन्छु भने यसको कार्यान्वयन गर्ने सम्पूर्ण दायित्व स्थानीय सरकारलाई हो। स्थानीय सरकारले त्यो रकम चाहिँ केमा खर्च गर्छ? झाडो काट्नमा खर्च गर्छ कि पूर्वाधार विकासमा खर्च गर्छ कि सामुदायिक भवन निर्माणमा खर्च गर्छ कि बाटो बनाउन खर्च गर्छ कि कुलो बनाउन खर्च गर्छ कि उहाँहरूको आवश्यकता अनुसार त्यसलाई खर्च गर्ने हो। हामीले यो रकम फला यही शीर्षकमा यसरी नै खर्च गर्नु भनेर हामीले केन्द्रबाट चाहिँ कुनै प्रकारको निर्देशन पनि हुँदैन, कुनै प्रकारको चाहिँ त्यसमा चाहिँ तोकिएको पनि हुँदैन। त्यो हिसाबले चाहिँ अब यो जुन स्वीकृत कार्यविधिले चाहिँ विभिन्न क्षेत्रभित्र जस्तै 7वटा क्षेत्रभित्रका 23 प्रकृतिका कामहरू गर्न सक्नुहुन्छ यो रकमबाट। त्यस कारणले यो त्यहाँको आवश्यकता के हो, स्थानीय सरकारले केमा खर्च गर्न सक्छ, कुन कामको लागि चाहिँ त्यो रकम चाहिँ खर्च गरेर रोजगारी सृजना गर्न सक्छ, त्यो स्थानीय तहले गर्ने कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ अब कुन सबै 753वटा स्थानीय तहका फरक फरक प्रकृतिका छन्, फरक फरक प्रकृतिका आवश्यकताहरू छन्। त्यो हिसाबले उहाँले जुन काम गर्दाखेरि बढी रोजगारी सृजना हुन्छ जस्तो लाग्छ त्यहाँ खर्च गर्न सक्नुहुन्छ। उहाँले त्यो खालको सहायता त छ। त्यो हिसाबले पनि मैले यहाँलाई सिधा सोध्न खोजेको, उहाँहरूले रकम पाइसक्दाखेरि पनि जति प्रभावकारी तरिकाले काम गर्नुपर्ने थियो त्यति प्रभावकारी तरिकाले त काम गर्न सक्नु भएन होइन? अब त्यो हेर्नुहोस्, अब प्रभावकारी काम गर्न सक्ने नसक्ने भन्ने सम्बन्धित स्थानीय तहले जवाफ दिने कुरा हो होइन। तपाईँहरूले अनुगमन गर्ने रकम दिएपछि के गरिरहनु भएको छ भन्ने सोध्ने निकाय हो नि सर। हामीले अनुगमन गर्ने काम हामीले गत आर्थिक वर्षमा हामी स्थलगत रूपमा पनि अनुगमन गरेका छौँ। यो कुरामा हामी जानकारी पनि गरेका छौँ। अहिलेको यो कोभिडको विषम परिस्थितिको कारणले गर्दाखेरि हामीले भर्चुअली पनि हामीले विभिन्न रिपोर्टिङहरू लिइराखेका छौँ। हामी स्थलगत रूपमा जान सक्ने अवस्था कतिपय ठाउँमा छैन, त्यो बाध्यता सबैले बुझ्नु भएकै छ। तथापि पनि हामीले आफ्नो च्यानलबाट लिनुपर्ने, अनुगमन गर्नुपर्ने, उहाँलाई चाहिँ निरन्तर रूपमा चाहिँ हामीले चाहिँ अनुशिक्षण गर्नुपर्ने, यसको बारेमा चाहिँ निरन्तर रूपमा चाहिँ घचघचाइ राख्नुपर्ने अवस्था चाहिँ मन्त्रालयले गरिरहेको छ। स्थानीय सरकारहरूबाट सबैमा काम भएको छैन भन्ने कुरो नै होइन। हामी कहाँ धेरै राम्रो सफल अभ्यासहरू पनि गरेका छन् यो कार्यक्रमबाट र कतिपय ठाउँमा कमजोरी पनि भएको होला। त्यो भएको कमजोरीलाई चाहिँ यसलाई निरन्तर रूपमा सुधार गर्नको निम्ति मन्त्रालय सदैव सचेत पनि रहेको छ। मन्त्रालयले यसलाई चाहिँ आफ्नो ढङ्गबाट चाहिँ गर्नुपर्ने सहयोगहरू चाहिँ गरिरहेको अवस्था छ। त्योभन्दा अलि अगाडिपट्टि प्रधानमन्त्री रोजगार कार्यक्रम भन्दा चाँडै नै राहत दिन सक्ने खालको अर्को एउटा कार्यक्रम बजेटमा आएको आफ्नो गाउँ आफै बनाऊ भन्ने भावना अनुसारको यो कामका लागि खाद्यान्न कार्यक्रम यहाँलाई कति प्रभावकारी भएको जस्तो लाग्छ? एकदमै निष्पक्ष भएर नागरिकहरूको अहिलेको पीडा हेरेर भनिदिनुहोस् त। अब यो विषयमा त मैले अहिले जवाफ दिन सक्ने अवस्था छैन, किनभने यो स्थानीय तहबाट कार्यान्वयन गर्ने कुराहरू भएको कारणले गर्दाखेरि यसको रिपोर्टिङ हामी कहाँ पनि आउँदैन होइन। मैले त यहाँबाट चाहिँ एउटा श्रम मन्त्रालयको कर्मचारी अथवा प्रवक्ताको हिसाबले बोल्नु पर्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रमको विषयमा मैले जवाफ दिने हो। अरू कार्यक्रमको विषयमा चाहिँ मन्त्रालयले सहजीकरण गर्ने, समन्वय गर्ने कामहरू गर्छ र सम्भवतः यो कामको लागि खाद्यान्न कार्यक्रम चाहिँ स्थानीय तहबाट सञ्चालन हुने हुनाले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यसको चाहिँ रिपोर्टिङ लिने गरेको जस्तो मलाई लाग्छ। उहाँले त्यहीँबाट अलिकति प्रश्न होला र मैले चाहिँ त्यसमा धेरै प्रश्न पार्न सक्ने अवस्था रहेन।
अब विदेशबाट फर्किएका कामदारहरू, भारतभन्दा अन्य देशबाट आएका कामदारहरू, उनीहरू जो नेपालमा छन्, काम गर्न सक्ने जाँगर छ, काम गर्न सक्ने क्षमता छ, काम गर्न सक्ने केही सिप पनि होला, उनीहरूको सिप प्रयोग गर्ने विषयमा सामाजिक सुरक्षा मन्त्रालयले के योजना बनाइरहेको छ? कसरी रणनीति तय हुन्छ? कस्तो खालको योजना बनिरहेको छ? अब हेर्नुहोस्, यो विदेशबाट फर्केर आएका कामदारहरूको लागि भनेर अहिलेको बजेटमा पनि कतिपय ठाउँहरूमा चाहिँ यसलाई प्राथमिकतामा राखिने भन्ने कुरो छ होइन। अब छुट्टै कार्यक्रम भनेर त्यस्तो खालको चाहिँ अहिले मन्त्रालयसँग छैन। तथापि पनि हामीले विदेशबाट आएका व्यक्तिहरूको निम्ति भनेर हामीले केही कार्यक्रमहरू चाहिँ विशेष गरी वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको लागि भन्ने एउटा कार्यक्रम सञ्चालन हुन्छ, सुरक्षित आप्रवासन कार्यक्रम भन्ने। त्यो कार्यक्रमबाट चाहिँ हाम्रो 29वटा जिल्लाहरूमा चाहिँ यसरी फर्केर आएका व्यक्तिहरूको लागि वित्तीय साक्षरता कार्यक्रमहरू, त्यसै गरी उनीहरूलाई पुनः एकीकरण गर्ने सम्बन्धी कार्यक्रमहरू र हाम्रो मनोसामाजिक परामर्श कतिपय अवस्थामा चाहिँ त्यो समस्या पनि छ। अहिले यो सामाजिक इन्टिग्रेसनका कामहरू पनि गर्नु जरुरी छ। त्यो कामहरू चाहिँ हामीले 39वटा जिल्लामा हाम्रा त्यो यो कार्यक्रमसँग सम्बन्धित हाम्रो युनिटहरू पनि छ सम्बन्धित स्थानीय तहमा, त्यहाँ मार्फत हामीले काम कार्यान्वयन पनि गरिरहेका छौँ। अहिलेको अवस्थामा रोजगारी दिन पाए त मनोसामाजिक परामर्श लगायतकै यी समस्या त धेरै हदसम्म समाधानै भएर जान्छन् नि। हजुर हजुर, मान्छे बेरोजगार भएर नै मानसिक समस्यादेखि विभिन्न खालका समस्या आएका हुन्। यसलाई पनि विशेष गरी वैदेशिक रोजगारीको कुरामा जोडौँ। अनि वैदेशिक रोजगारीमा गएका पारिवारिक रूपमा पनि केही सामाजिक समस्याहरू पनि छन्। त्यो सामाजिक समस्याहरूलाई सम्बोधन गर्नको निम्ति पनि हाम्रा कार्यक्रमहरू अलि क्रियाशील रहेका छन्। भने तपाईँले अहिले उठाउनु भएको प्रश्न चाहिँ विदेशबाट फर्केर आएका व्यक्तिहरूलाई लक्षित गरेर अहिले बजेट वक्तव्यमा पनि यहाँ समावेश भएको छ। सिप विकाससँग सम्बन्धित तालिमहरू प्रदान गर्नको निम्ति भनेर प्रदेश स्थानीय तहसँग समन्वय गर्ने गरेर 30,000 जना व्यक्तिलाई सिपमूलक तालिम प्रदान गर्ने भनेर हामीले रकम पठाइसकेको पनि अवस्था छ। त्यसको अतिरिक्त अन्य खालका जुन हाम्रो मन्त्रालय अन्तर्गत पनि हामीसँग तालिम प्रशिक्षण केन्द्रहरू छन्, ती केन्द्रहरू मार्फत तालिम प्रदान गर्नको लागि पनि बाहिरबाट फर्केर जो सिप युक्त जनशक्तिहरू फर्केको छ उहाँहरूको सिपलाई अझ परिष्कृत गर्दै उद्यमशीलता बनाउनको निम्ति त्यस्ता उद्यमशील खालका तालिमहरू पनि मन्त्रालयले चाहिँ सञ्चालनको अब यहाँनिर जोड्न चाहेको श्रम सूचना बैङ्कबाट 50,000 बढी व्यक्तिलाई सिपयुक्त रोजगार हुने गरी अपेक्षा गरेर 1 अर्ब विनियोजन गरिएको छ। यसको प्रगति कति भइरहेको छ? यो श्रमिक सूचना ब्याङ्कको कुरामा चाहिँ के छ भने यो अहिले यो मन्त्रालयले अहिले भर्खरै मात्रै एउटा चाहिँ अवधारणा चाहिँ अगाडि बढाएको छ। यो हाम्रो लागि पनि एउटा नयाँ अवधारणा हो र बजेटमा व्यवस्था भए अनुसार श्रमिक सूचना ब्याङ्कको सुरुवाती चाहिँ अहिले अस्ति भर्खरै माननीय मन्त्रीज्यूबाट यो सुरुवात गर्नुभएको छ। तर यसको लागि धेरै काम गर्न अझ बाँकी नै छ। र श्रमिक सूचना ब्याङ्क भनेको चाहिँ विशेष गरी यो एउटा चाहिँ रोजगारदाता र बेरोजगार व्यक्तिहरूको बिचको एउटा चाहिँ प्लेटफर्म पनि हो र त्यसमा चाहिँ जो रोजगारदाताहरू जसले रोजगारी दिनको लागि चाहनुहुन्छ त्यो रोजगारदाताले पनि त्यसमा आफ्नो विवरणहरू चाहिँ उपलब्ध गराउनुहुन्छ, कहाँ कहाँ कति कति रोजगारी छ भनेर। अनि जसले जब सर्च गरिराख्नु भएको छ, जसले रोजगारी खोजिराख्नु भएको छ, ती व्यक्तिहरूले पनि त्यो श्रमिक सूचना ब्याङ्कमा आफू आबद्ध भए पछाडि आफ्नो सिप, आफ्नो शैक्षिक योग्यता र आफ्नो रुचि अनुसारको काम चाहिँ त्यो रोजगारदातासँग चाहिँ भएको रोजगारीसँग त्यो टाइअप गराइदिने काम चाहिँ श्रमिक सूचना ब्याङ्कले गर्छ। र त्यसमा चाहिँ साथसाथै त्यो यदि रोजगारदाताको निम्ति जुन प्रकारको जुन योग्यता जुन सिपको लागि मान्छे चाहिने हो त्यो सिप छैन भने पनि त्यो सिप प्रदान गर्ने खालका सिप प्रदायक संस्थाहरू पनि त्यसमा आबद्ध हुन्छ। त्यस कारण 3वटा एक्टर्सहरू त्यसमा मुख्य रूपमा रोजगारदाता, बेरोजगार व्यक्ति र सिप प्रदान गर्ने निकाय, यो तिनटैको एउटा चाहिँ कमन एउटा चाहिँ प्लेटफर्म चाहिँ यो श्रमिक सूचना ब्याङ्क हो। त्यसलाई हामी एक्टिभ गर्न सक्यौँ भने त्यसले चाहिँ त्यो यो अहिले जुन छरिएर रहेको यो जुन अनौपचारिक क्षेत्रमा रहेका रोजगारीलाई चाहिँ औपचारिकता पनि प्रदान गर्ने र सहज ढङ्गबाट चाहिँ रोजगारी प्राप्त गर्न सकिन्छ कि भन्ने अवधारणाले यो अगाडि बढाइएको छ। यो यसको काम अहिले भर्खर प्रारम्भ हुँदैछ र हामी अब यसको लागि नीतिगत व्यवस्थापन र यसको लागि एउटा सफ्टवेयर बनाउने काम चाहिँ मन्त्रालयले अगाडि बढाएको छ। अबको प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम प्रदायक संस्थाबाट तालिम दिनको लागि 75,000लाई सिपयुक्त बनाउन सकिन्छ भनेर यहाँ पनि ठुलो रकम विनियोजन गरिएको छ। सँगसँगै सिप स्थानान्तरण हस्तान्तरणको लागि पनि योजना बनाइएको छ। यसमा चाहिँ कस्तो खालको तयारी भइरहेको छ? अब त्यो चाहिँ हजुरले भन्नुभएको सिटिभिटीबाट दिएका तालिमको कुरा गर्नुभएको यो प्राविधिक तथा विकास शिक्षा तालिम प्रदायक संस्थाहरू भनेको चाहिँ कतिपय मैले यहाँलाई फेरि के अनुरोध गरौँ भने यो जुन बजेट वक्तव्यमा रहेका कतिपय कार्यक्रमहरू छन् त्यो चाहिँ हाम्रो मन्त्रालयसँग प्रत्यक्ष रूपमा सम्बन्धित छैन। त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा सम्बन्धित भएका क्रियाकलापहरूमा मन्त्रालयले कार्यान्वयन प्रक्रियामा लान्छ।
कतिपय अन्य मन्त्रालयहरूसँग समन्वय गरेर अगाडि बढाउनु पर्ने हुँदा यो जुन अहिले तपाईँले बजेटको यो ६३ नम्बरको दफाको कुरा गर्नुभयो, यो कार्यक्रम चाहिँ हामीले यो तालिम प्रदायक विशेष गरी प्राविधिक तथा व्यावसायिक तालिम प्रदायक निकायहरूबाट एउटा एकीकृत ढङ्गबाट यो तालिमलाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गबाट चाहिँ मन्त्रालयले चाहिँ एउटा चाहिँ एकीकृत तालिमको चाहिँ नीति बनाउने र एकीकृत ढङ्गबाट चाहिँ यो कसले कति तालिम लिए भन्ने त्यस्तो खालको एकीकृत रेकर्ड तयार नभएको कारणले त्यो समन्वयकारी भूमिकामा मन्त्रालय रहेको छ। तर यसको कार्यान्वयन गर्ने निकाय चाहिँ शिक्षा मन्त्रालय लगायत अन्य उद्योग मन्त्रालय पनि यसमा सम्बन्धित भएको कारणले अरू निकायबाट चाहिँ यो कार्यान्वयन सञ्चालन यो कार्यक्रमहरू कार्यान्वयन भइरहेको छ। अब बजेटमा 20-30 हजार मात्रै भारतभन्दा अन्य देशबाट आउने भनिएको थियो, यहाँ 60,000को हाराहारीमा करिब आइसकेको अवस्था छ। भनेको हामीले अगाडि बढाएका योजना र कार्यक्रमले त यी बेरोजगारहरूलाई समेट्नका लागि तत्कालको अवस्थामा सम्भव देखिएन, होइन? मैले सबै यो परिस्थिति अब बजेट बनाउँदाखेरिको अवस्था बजेटले एउटा सर्ट टर्म खालको मैले यहाँ जोड्न खोजेको त्यसपछि पनि अब यहीँ भएका विषयहरूलाई पनि अधिकतम परिचालन गरेर अधिकतम जनमानससम्म पुर्याएर सम्बन्धित वर्गसम्म पुर्याएर अझ विशेष प्रकारको राहत दिने गरी यहाँहरूले नयाँ रणनीति पो बनाउनु भयो कि भन्ने कुरा जान्न खोजिरहेको। अनि त्यस्तो अहिले चाहिँ त्यो थप रणनीति चाहिँ मन्त्रालयको तर्फबाट बनेको छैन। जति पनि अहिले हामीले कार्यान्वयन गरिरहेका छौँ नेपाल सरकारबाट स्वीकृत वार्षिक नीति तथा कार्यक्रम र बजेटको परिधिभित्र बसेर हामीले कार्यक्रम कार्यान्वयन गरेका छौँ। त्योभन्दा अतिरिक्त अन्य थप कार्यक्रमहरू चाहिँ हामीले अहिले कार्यान्वयन गरेका छौँ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद यहाँलाई। हामीसँग श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालयका प्रवक्ता भरत मणि पाण्डे सम्पर्कमा रहनुभएको थियो। समग्रमा बेरोजगारीको समस्या समाधानको लागि सरकारले के गरिरहेको छ, स्थानीय तहसँग कसरी समन्वय भइरहेको छ, विदेशबाट आएका नेपाल फर्किएका नागरिकको सिपको सदुपयोग गर्नको लागि कस्तो खालको रणनीति सरकारले अवलम्बन गरिरहेको छ, हामीले यही विषयमा संवाद केन्द्रित गऱ्यौँ। अहिले नागरिकहरू बेरोजगारी समस्याले गर्दा चिन्तित भइरहेका छन्, एकपछि अर्को गर्दै थप समस्या उनीहरूमा थपिँदै गएको छ। तर सरकारसँग उनीहरूको समस्या समाधान गर्नको लागि ठोस प्रकारको योजना भने पाइएको छैन। कार्यक्रम आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।